यतिखेर बाहिरको आकाश तपाईले देखि भ्याउनु भएको छ? साँच्चीकै तपाईँ अघिल्तिरको यो विशाल ब्रह्माण्डको जुन अथापन छ नि, त्यसलाई हेर्नु भएको छैन तपाईले। एउटा कुनो पनि उत्खनन गर्न भ्याउनु भएको छैन, म पक्का गर्न सक्छु। त्यसै पनि साँझ तपाईँ दिनभरिको थकानमा हुनुहुन्छ होला, म अनुमान गर्छु। थकानमा हुनुहुन्न भने पनि दिनभरिको यताउतिले तपाईँ बाहिरको आकाश हेर्न मन पराउनुहुन्न। तपाईँ आफूलाई ब्रह्माण्डको यही छेउ राखेर हेर्नुहोस्, तपाईलाई पत्तो लाग्नेछ तपाईले त कनिका जत्रो भ्यू पनि पाउनु भएको छैन यो ब्रह्माण्डको रहस्यको। तपाईँ र तपाईको जीवन अघिल्तिर यति ठूलो मात्राको स्रोत उपलब्ध थिए, तपाईँ रित्तो र निस्तो उभिनुभयो। तपाईँ हताश मात्रै किन हुनुहुन्छ भने तपाईलाई लाग्छ मेरो लागि यो जीवनमा गर्न लायक काम नै भएन। तपाईलाई किन त्यस्तो लाग्छ मलाई थाहा छैन। तपाईँ जहिले पनि सोच्नुहुन्छ मैले गर्ने लायकको काम पाइन के। तपाईँ आफ्नो लायकको आफ्नो चित्त बुद्धो काम भएकै ठान्नुहुन्न। जिन्दगीको यो असाध्यै सानो भेदमा तपाईँ हाम्रो खुट्टा अड्किएको छ र हामी अघि बढ्न सकेका छैनौं, सकेका हुँदैनौं पनि। यो ब्रह्माण्डसित शाश्वत खालका आकर्षणका नियमहरू छन् जसमा तपाईँ अनुकूलन हुन सक्नुहुन्छ। तपाईले गहिरिएर हेर्नुभयो भने देखिन्छ तपाईँ कुनै न कुनै विषयसित आकर्षित हुनुहुन्छ। कुनै न कुनै विषयसित, कुनै न कुनै विषयले तपाईलाई मोहित पारेको हुन्छ, पारेको छ। तपाईँ फगत यस कारण मात्रै रोकिनु भएको छ कि तपाईँ भन्नुहुन्छ यो मेरो सन्दर्भको होइन, त्यति मात्रै फरक हो। सानो छेस्कोमा कहिलेकाहीँ देख्नुहुन्छ नि पानीको सानो बहाव रोकिएको हुन्छ नि, त्यो खोल्सीहरूमा देख्नुहुन्छ तपाईँले। एउटा सानो छेस्कोले पानीको बहाव रोकिदिया हुन्छ अनि पानी बाध्य भएर अर्को बाटोतिर हिँड्नु परिरहेको हुन्छ। तपाईँ रोकिनु भएको छ। तपाईँ कराई तपाईँ चिच्याई भन्न सकिरहनु भएको छैन मलाई यो कुरा मन पर्छ भनेर, म यसमा रमाउँछु भनेर भन्न सकिरहनु भएको छैन। तपाईँ फगत यति सानो छेस्कोले तपाईँ यो विशाल ब्रह्माण्डको सौन्दर्यमा समाहित हुन सकिरहनु भएको छैन। हेर्नुहोस्, तपाईँ जुन दुःख भनेर कराई हिँडिरहनु भएको छ त्यो खासमा दुःख हुँदै होइन, त्यो तपाईले जगाएको दुःखको खाँडो मात्रै हो। खाँडो जगाउने विधि देख्नु भएको छ नि, हातमा खुकुरी वा तरबार लिएर गाइने वीरगाथा हो खाँडो। तपाईले त्यही खाँडो जगाएको हो आफ्नै दुःखको। तपाईँ जे हो नि त्यो अलग हो, सर्वथा भिन्न। तपाईँ त्यसलाई स्वीकार्नुहुन्न, बरु आफूलाई अस्वीकृत भएको ठान्नुहुन्छ। यही भेदमा सब थोक अड्किएको छ। हेर्नुहोस्, तपाईँ जो भिन्न हो, अलग हो, त्यो नै सौन्दर्य हो। तपाईँ त्यसलाई खराबी वा कमजोरी भनेर हिँडिरहनु भएको छ। सानोमा स्कुलमा हुँदा सायदै तपाईले याद गर्नुभएको होला, तपाईलाई अरूलाई मन पर्ने भन्दा भिन्न विषयमा तपाईको ध्यान जान्थ्यो। याद गर्नुभएको छ?
अरूले नभनेको विषय तपाईलाई रुचि लाग्थ्यो। पढाइमा तपाईँ औसत हो, तर रुचिमा तपाईँ छुट्टै, त्यही छुट्टै जुन तपाईसित थियो त्यसलाई धेरै सन्दर्भमा तपाईले आँखा चिम्निदिनु भयो, होइन भने पहिचान दिनु भएन। हताश मात्रै के भएर हुनुभयो भने यो पृथ्वीमा तपाई लायकको काम भएन। मित्र, तपाई आफ्नो जुत्तामा मात्रै राम्रो हिँडेको देखिनुहुन्छ, अर्काकोमा होइन। तपाई आफ्नै जुत्तामा राम्ररी हिँडेको देखिनुहुन्छ, अर्काको जुत्ता लाएर हिँड्नुस् त राम्रो देखिनुहुन्न। यो जगत जहाँ तपाई हुनुहुन्छ नि, त्यहाँको यो नै सत्य सुन्दर हो कि तपाई आफ्नो जुत्तामा मजाले हिँड्न सक्नुहुन्छ, अरूको जुत्तामा होइन। तपाई छुट्टै हुनु अस्वीकृत हुनु होइन के, र कसैले अस्वीकृत गर्दैमा तपाई हुनु समाप्त हुनु नै होइन। कसैले अस्वीकृत गर्दा तपाई सिद्धिएको जुन महसुस गर्नुहुन्छ नि, त्यो होइन। तपाई धेरै ठाउँमा अस्वीकृत हुनुभएको छ, त्यसको अर्थ तपाई नहुनु हुँदै होइन के। हाम्रो समस्या कहाँनिर बल्झ्यो भने हामीले हाम्रो आफ्नोपनको पहिचानको सारा अधिकार अरूको हातमा जिम्मा लगाइदियौं, जबकि हामीले आफैलाई सम्मान दिनु पर्थ्यो, स्वीकृति दिनु पर्थ्यो र आफैसित प्रेम सिर्जना गर्नु पर्थ्यो, आफैलाई माया गर्नु पर्थ्यो। यहीँनिर हामी चुक्यौं। कसैको अस्वीकृतिमा हामीले आफ्नो हिसाब मिलान खोज्यौं। मानवीय सभ्यतामा आँखा चिम्म मात्रै गरेर खोज्नुभयो भने थुप्रै अनुहार तपाईँ अघितिर आउनेछ जसले अस्वीकृतिलाई बाल टेरेनन्। तिनीहरूले आफ्नो जिन्दगी बाँचेर आफूलाई महान तुल्याए। अभिनेत्री मर्ली स्ट्रिपका फिल्म सायद तपाईले हेर्न भ्याउनु भएको छैन। अमेरिकी अभिनेत्री हुन् मर्ली स्ट्रिप। उनी आफ्नो पुस्ताकी सबभन्दा उत्तम अभिनेत्री मानिन्छन्। उत्तम। 26 वर्षकी हुँदा किङ कङ भन्ने फिल्मको एउटा भूमिकाका लागि उनी अडिसन दिन्छन्। उनलाई बोलाइएन मात्रै होइन, त्यो अडिसनमा प्रसिद्ध फिल्म निर्माता अमेरिकी इटालियन दिनी देलाउ रेन्टिसले इटालियन भाषामा प्रतिक्रिया दिए। कस्ती कुरूप छे वृत्ता। पछि मर्लीले एउटा टिभी अन्तर्वार्तामा बडो द्रवित भएर भनिन्, म किङ कङको भूमिकाका लागि राम्री भइन होला। त्यति हो। मर्ली स्ट्रिप इतिहासमै सबभन्दा बढी एकाडेमी पुरस्कारको मनोनयनमा परेकी अभिनेत्री हुन्। हेर्नुहोस्, 21 वटा मनोनयन परिन्, 3 वटामा त उनले जितिन् पनि 3 वटा। 32 वटा गोल्डन ग्लोब एवार्डमा मनोनयन भइन्, 8 वटा जितिन्। अन्तर्राष्ट्रिय पुरस्कार त कति। उनले पहिलो पुरस्कार द डियर हन्टरमा पाएकी थिइन्। द आइरन लेडी सायद पनि हेर्नुभयो होला त्यो फिल्म। बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचरको जीवनीमा बनेको फिल्ममा उनले तेस्रो ओस्कार जितेकी थिइन्। छेब्रुत्ता कति नराम्री भनेर अस्वीकृत भएपछि
मर्ली स्ट्रिपले यी सबै जितेकी हुन्, यी सबै पाएकी हुन्। मर्ली स्ट्रिप आफ्नो जीवनको सफलतम अध्यायमा हिँडेकी हुन्। मर्ली स्ट्रिपको प्रसङ्ग मैले जोडेको किन मात्रै हो भने तपाईँ अस्वीकृतिहरूलाई हार भनेर हिँडिरहनु भएको छ के? अस्वीकृति भनेको हार होइन। अस्वीकृत हुनु भनेको हार्नु होइन मित्र। तपाईँ छुट्टै हो, तपाईँ भिन्न हो र भिन्न हुनु तपाईको सौन्दर्य हो। तपाईको खुसी त्यसैमा छ, तपाईको सुख त्यसैमा छ, तपाईँ त्यसैमा प्रसन्न हुनुहुन्छ। मैले बाहिरको विशाल आकाशमा फैलिएको प्रकाशलाई लिएर प्रसन्न हुनु भएन भने यो मौसम फेरिको के अर्थ? त्यसैले भनेको हुँ, तपाईँ हुनुमा प्रसन्न हुनु मात्रै अन्तिम सत्य हो मित्र। दरिलीमा तपाईँ हुनुहुन्छ, यो पनि अन्तिम सत्य हो। तपाईँ हामीसित जन्मजातको असल गर्ने क्षमता हुने गर्दछ। जन्मजातको। तपाईँ हामी निजी जीवनमा यो तथ्यलाई सार्वजनिक रूपमा स्वीकारी दिँदैनौँ, त्यति मात्रै हो। प्रचुर मात्रामा हामीसित यो क्षमता हुन्छ राम्रो गर्ने। तपाईसित 2-3 तगाराहरू जहिल्यै रेडिमेड तपाईकोमा बसेका देखिन्छन्। एउटा त तपाईसित प्रश्न उठ्छ, किन गर्ने? हेर्नुहोस् है, कति सजिलो छ प्रश्न। किन गर्ने? बिना सिद्धि किन राम्रो गर्नु कसैलाई? अर्को तपाईलाई लाग्छ असल गर्नु भनेको दुःख कमाउनु हो, त्यसैले तपाईँ राम्रो गर्नबाट रोकिनुहुन्छ। असल गर्नु भनेको दुःख आर्जन गर्नु हो, तपाईँ रोकिनुहुन्छ। केही नगरी मलाई दुःख मिलेको छैन भने बिना सिद्धि किन असल गर्दै हिँड्नु? असल गर्दै हिँड्नु भनेको त सङ्कटहरूलाई कुनै न कुनै समय कुनै न कुनै आकारमा बोलाउनु हो। हामी त्यसरी सोच्छौँ। अर्को तपाईँ सोच्नुहुन्छ राम्रो गर्नुलाई प्रशस्त ध्यान खर्च गर्नुपर्छ, प्रशस्त मेहनत गर्नुपर्छ र स्रोत र साधन पनि त्यसमा उभार्नुपर्छ। यस्ता केही प्रश्नहरूको मनपर्दो उत्तर नमिल्दा तपाईँ हामी असलपना देखाउनबाट चुक्छौँ, जहिले पनि चुकेका छौँ। हामी राम्रो गर्नबाट वञ्चित हुन्छौँ। नत्र अनुसन्धानहरूले त देखाएको छ हरेकसित असल गर्ने क्षमता जन्मजातदेखि नै प्रशस्त हुन्छ। हामी चुकेका मात्रै हौँ। आफ्नो असलपना प्रदर्शन गर्नबाट हामी चुकेका हौँ। यो जन्मजातको गुण लाखौं वर्षको मानवीय स्वभावको विकासक्रमको यात्राबाट आएको मानिन्छ। हेर्नुहोस्, यो तपाईँ हामीमा आएको जुन यो स्वभाव छ नि, यो जुन गुण छ नि, जन्मजातको गुण, यो एकदमै लाखौं वर्षदेखि विकसित भएको हो भनिन्छ। राम्रो गर्नुपर्छ भन्ने मानवीय स्वभावको लामो विकासक्रम आजभोलि जन्मजात रूपमा हामीसित रूपान्तरण भएको छ र विकासक्रमको यो लामो यात्रापछि मात्र हामी भित्र एउटा विशिष्ट प्रकारको गुण जोडिएको छ। जनावरहरूसित मानिसको प्रेम, सद्भाव र असल गर्ने बानीको बारेमा म एउटा आलेख पढी बसेको छु। हात्तीसित मानिसको दोहोरो मित्रता भएको 8 करोड वर्ष भएको छ। हेर्नुहोस् कस्तो रमाइलो। 8 करोड वर्षदेखि विकसित यो मित्रताको प्रतिफल हो
हामी हात्तीप्रति जहिल्यै सद्भाव राख्दछौँ। तपाईँ जहिले पनि हात्तीलाई देख्ने बित्तिकै कुटुला जस्तो गर्नुहुन्छ? मजा लाग्छ, छौछौँ जस्तो लाग्छ। पूर्वीय सभ्यतामा त हामी देउता भनेर नि पुज्छौँ, अझै पनि हात्तीलाई छोएर ढोक्ने चलन हाम्रोतिर छ। हामी हात्तीसित बिगार गर्दैनौँ। हरेक मानिस असलपनाको आधारभूत मान्यतामा हुर्किएका हुन्छन् कि कसैलाई अभिवादन गर्दा वा नमस्ते फर्काउँदा तपाईले ध्यान पुर्याउनु भएको छ भने देख्नुहुनेछ, मानिस मुस्कुराएको हुन्छ, मक्ख परेको हुन्छ। अझै धेरै मानिस त मसक्क हाँस्छन् पनि। कसैलाई सन्देश पठाउँदा तपाईँ जहिल्यै उसको भलो हुने, उसका विचारहरूलाई उठाउने शब्द चयन गरेर राख्नुहुन्छ। कसैलाई पनि अझ चिनेको मान्छेलाई त झनै हामी अलिकति दुःख सहयोग नै गर्न पुग्छौँ। हामी कुनै पाठशालामा पढाए होइन, तपाईले वृद्धलाई बाटो छोड्नुहुन्छ, हिँड्दा लडेको छ भने मद्दत गर्नुहुन्छ, सम्झनुहुन्छ? कुनै आफन्तले तपाईलाई त्यसो गर्न भनेको भनेर तपाईले जहिले आफू भित्रको असलपनालाई अरूको राम्रो, अरूको भलाइको लागि निकाल्नुभयो र त्यो भन्दा पनि बढ्ता तपाईले त्यो आफैलाई प्रसन्न गर्न पार्न निकाल्नु भएको हो। तपाईँ भित्रको त्यो तपाईको असलपना तपाईलाई खुश पार्न निस्किन्छ, याद गर्नुहोला। चिनिया दार्शनिक कन्फ्युसियस त आफ्ना शिष्यहरूलाई असलपना महसुस गर्ने वा त्यसलाई चिन्ने हदसम्म सिकाउनुहुन्थ्यो। उहाँ त्यसलाई अभ्यास गर्दा गर्दै, भिन्न परिस्थितिमा लागू गर्दा गर्दै विकसित हुने गुण भनेर बताउने गर्नुहुन्थ्यो। बौद्ध शास्त्र धम्मपदमा एउटा सुन्दर पंक्ति छ जसले आजको हाम्रो अवस्था इंगित गर्दछ। धम्मपदमा लेखिएको छ, दुष्ट काम गर्न र अरूलाई दुःखमा पार्न सजिलो छ, तर असल गर्न र आफूलाई असल तुल्याउन गाह्रो छ। तपाईँ भित्रको असलपनासितको तपाईको द्वन्द्व कहाँ मात्रै हो भने तपाईलाई लाग्ने गरेको छ मेरो मात्रै असलपनाले केही लछारो पाटो लाउँदैन, मैले मात्रै गरेर केही हुँदैन। तपाईले भन्ने गरेको जुन यो मैले मात्र भन्ने छ नि, त्यसैले नै हो तपाईलाई राम्रो मात्रै गर्न रोकेको छ। तपाईँ एकजना, तपाईँ मात्र यो सारा खेलको सूत्रधार हो कि तपाईँ मात्रै हो। तपाईँ मात्रले पनि सबैलाई एउटै भाषामा उन्न सक्ने बनाउनुहुन्छ। तपाईँ एकलको प्रयास सबभन्दा माथि छ र सबभन्दा उँचो छ। ह्यारी बेलाफोन्ट एक अफ्रिकी मूलका अमेरिकी हुन्। उनी गायक हुन्, संगीतकार हुन्, निर्माता हुन् र त्योभन्दा बढ्ता उनी मानव अधिकार कर्मी हुन्। अमेरिकी नागरिक अधिकार आन्दोलनमा उनले असाध्यै विशिष्ट योगदान पुर्याएका छन्। 1987 मा 1987 मा उनलाई युनिसेफले सद्भावना राजदूत नियुक्त गरेको थियो। हेर्नुस्, बेलाफोन्टे आफ्नी आमाको माइती गाउँ जमाइका पुग्छन्, जहाँ उनी त्यहाँको संगीत प्रति आकर्षित हुन्छन्। त्यहाँबाट सिकेका उनले आफ्नो संगीतको प्रति रुचि। त्यसपछि उनी गायक, विश्वासै नहुने उनले निकालेको संगीत रेकर्ड 10 लाख भन्दा बढी बिक्री भयो।
कलाकारको रूपमा उनले टनी पुरस्कार जित्छन्। उनी पहिलो अफ्रिकी अमेरिकी हुन पुग्दछन् एमी पुरस्कार जित्ने। उनले अनेकौं पुरस्कार र सम्मान जिते। ह्यारीको सम्झना किन मात्रै आयो भने उनी भन्छन्, हामी हरेकसित असलपना देखाउने क्षमता छ र हामी एक्लैले अर्को जीवनमा परिवर्तन गर्ने क्षमता राख्दछौँ। अर्काको जीवनमा, आफ्नो जीवनमा त छ, अर्काको जीवनमा परिवर्तन गर्ने क्षमता राख्दछौँ। उनी एक्लैले अफ्रिकी मुलुकका भताभुङ्ग भएका स्कुलहरूमा काम गरेर तिनलाई बिउझाउने प्रयास गरेका छन्। धेरै स्कुल, केन्याका धेरै स्कुलमा उनले काम गरे। सवाल कति मात्रै हो भने तपाईँ एक्लैले तपाईँ भित्रको असलपनालाई के कुरा परिवर्तन गर्न लगाउनु भएको छ, त्यति मात्रै सवाल हो। तपाईले आफ्नो असलपनालाई के कुरा परिवर्तन गर्न लगाउनु भएको छ। म ठुलो ठुलो परिवर्तन कुरा गरिराखेको छुइनँ। साना साना मुस्कान निकाल्ने परिवर्तन बारे मात्रै सोच्नुस् न। सानो तपाईलाई साँच्चीकै प्रसन्नता मिल्नेछ। बस मूल कुरा हो तपाई कति आभार पोख्नुहुन्छ। यो बाँचेको जीवनसित तपाईलाई जहिल्यै ज्यादा मिल्छ। तपाई आफूसित भएको प्रति कृतज्ञ हुन रोज्नुहुन्छ कि हुन्न? तपाईको प्राप्ति त्यहीनिर मापन हुन्छ। भएको प्रति कृतज्ञ हुनेहरू जहिल्यै मालामाल छन्, जहिल्यै भरिभराउ भेटिन्छन्। तपाई हामीसित समस्या कहाँनिर देखियो भने हामी जहिल्यै आफूसित नभएकोलाई लिएर दुःख मनाउ गर्दै हिँड्यौं। जहिल्यै हाम्रो गनगन केमा मात्रै भयो भने हामीसित छैन के गर्ने, पुगेन के गर्ने, मिलेन के गर्ने। हेर्नुस्, हामीलाई कहिल्यै पुगेन, कहिल्यै हामीसित मनज्ञ भएन। जीवनको यो चरणको खेलको सारा नियम कहाँनिर थियो भने हाम्रो कृतज्ञता, हामीसितको आभार प्रकट गर्ने भाव। हामी मिलेको प्रति कहिल्यै आभार भएनौं, भएको प्रति हामी कृतज्ञ हुन कहिल्यै जानेनौं। यो साँझको मौसम कस्तो रोमाञ्चक छ हेर्नुभयो तपाईले? तपाई के हेर्नु भनेर पन्छिनु भयो। सधैँ त हुन्थ्यो, त्यस्तै त हो नि। म त यो मौसम प्रति कृतज्ञ भएँ। कति मीठा भावहरू भुवा जस्तो गरेर उडेर आए। म स्टुडियोभित्र पसेँ, मजा लाग्यो। बाहिरको मौसम त अहिलेको पलसित जोडिएको कुरा मात्रै हो मित्र। तपाईसित आज मात्रै यति धेरै स्मरणीय घटनाहरू भएका होलान्, नभए जीवनमा भएका छन्। तपाई आँखा चिम्म गरेर केवल कृतज्ञताको भाव मात्रै दिनुस् त, कृतज्ञ मात्रै भइदिनुस् न। मसित जीवनका अनगिनत धन्य छन् मात्रै भन्नुस्। तपाईको अन्तरप्रेरणा फुरेर आउनेछ, फुरेर। अन्तरप्रेरणा तपाईको फुरेर आउनेछ। तपाईलाई प्राप्तिको गाँठो फुकेको जस्तो लाग्नेछ। मित्र, जम्मा जम्मी खेल तपाईसित जोडिएको छ। तपाई नमिलेको प्रति, तपाई नभएको प्रति कुण्ठा हुर्काएर बस्नु भएको छ। तपाईलाई कहिल्यै मनज्ञै मिल्न सकेन। पानी पर्ने आकाशमा हुनुहुन्छ, तर काकाकुलको जिन्दगी छ।
यो जिन्दगीको आधारभूत जीवन सिकाइ विधि थियो। घटनाहरूप्रति, व्यक्तिहरूप्रति, समयहरूप्रति र विषयहरूप्रति अहोभाव, आभार, अझै कृतज्ञ हुने, हामीलाई विमुख बनाइयो। खासमा तपाईको जीवनको यो त खुशी तीव्र बनाउने कायदा थियो। तपाईसित जति खुशी छ नि, जति प्रसन्नता छ नि, यदि तपाई त्यसलाई कृतज्ञ भएर मनन गरिराख्नुहुन्छ भने त्यो तीव्र भएर बढ्छ। यो अनुभवले बताएको कुरा हो। यो सानोमा तपाई बर्थडे पार्टीमा किन कुडिनु भयो भने तपाईले सोचेको जस्तो गिफ्ट पाउनु भएन। तपाई आफ्नो जन्मदिनको पार्टीमा खुम्चिएर बस्नु भयो। तपाई सम्झिनु चाहिँ सम्झिनु मलाई थाहा छैन, धेरै साथीहरू सम्झिनुहुन्छ। आफूलाई मन पर्ने गिफ्ट पाइएन भनेर कुडिएको थियो मन। आमाले फकाएर भनिन्, भइगयो नि त भोलि किनिदिउँला। भोलिपल्ट तपाईकी आमाले किनेर ल्याइ पनि दिनुभयो तपाईले चाहेको गिफ्ट, तर मन फेरि पनि खुसी भएन। पार्टीमा सबै साथीभाइ अघितिर आफूले भनेको गिफ्ट देख्न पाउनुको गौरव अर्कै हुन्थ्यो। तपाईलाई लागिरह्यो कहाँ तपाईँ मन कुडिरह्यो कि यही गिफ्ट मलाई हिजो पाएको कस्तो राम्रो, कस्तो मजा आउँछ, साथीभाइको बिचमा क्या छाती फुकाउनु पाइन्थ्यो जस्तो लागेको थियो तपाईँलाई। म मान्छु। स्कुलको जाँचमा आफूलाई मनपर्ने विषयमा लुतो नम्बर आयो। तपाईँलाई आयो कि आएन? मलाई त आएको थियो। आफूलाई मनपर्ने यो विषय त क्या लेखिन्छ भनेर हिँडेको थियो, नम्बर लुते आयो। तपाईँ त्यहाँ पनि नपाएकोमा घनीभूत हुनुभयो र आफूलाई नियास्रोमा राख्नुभयो। बीएफ बोयफ्रेन्ड, जीएफ गर्लफ्रेन्ड सितको घटनामा पनि तपाईसित त्यही भएको छ। मान्नुहुन्छ? मैले धेरै पटक तपाईले भनेको सुनेको छु, मेरो त भाग्यमै छैन प्रीतिको सुख। यो मैले सुनेको है, यो बाटोमा हिँड्दा सुनेको वाक्य हो, मेरो भाग्यमै छैन प्रीतिको सुख। त्यहाँ पनि तपाईले आफूलाई खाल्डोमा राख्नु। कुनै काम गर्दा पनि तपाई किन हताश हुनुभएको छ भने तपाईलाई लाग्यो मैले इमानदारी पूर्वक धेरै मेहनत गरेको छु, मैले तर भने जस्तो पाइनँ मैले। तपाई आफूसित भएको प्रति जहिले तन्दम हुनुभयो कि जहिले खाली हुनुभयो। मेरो त भाग्यमै छैन प्रीति भने जस्तै। सम्झिनुस् त, जागिर, घर, परिवार सबका सबमा तपाईले दिएको भनेकै नभएको कुरामा ध्यान, नमिलेको प्रति असन्तुष्टि। हेर्नुस्, यो जीवनसित धन्य हुने कति थोकहरू छन्। तपाई बाहिर आएको जुनको ज्योत प्रति कहिल्यै धन्य हुनुभयो? लु भइगयो, जुनसित हुनु भएन। ताराहरूसित कृतज्ञ हुनुभएको छ कहिल्यै? थाहै छैन कृतज्ञ हुने त। अति सानो कुरो छ ताराप्रति कृतज्ञ हुने कुरालाई। फ्रान्सका सन्त लेजेस्की थेरेसा आकाशमा लागेको ताराप्रति धन्य भएर लाखौं की प्रेरणा स्रोत भएकी छिन्। लाखौं की, हजारौं वर्षदेखि ताराहरू यात्रुहरूका लागि मार्गदर्शन भएका छन्। त्यो त मान्नुहुन्छ तपाईँ? मानिसहरूले यात्रामा आकाशका ताराहरूलाई पछ्याएका छन्
र यही गुणप्रति नतमस्तक भएर सन्त थेरेसाले कृतज्ञता लेखिन्। 24 वर्षको उमेरमा 1897 1897 मा उनको निधन भएको थियो। हेर्नुहोस्, थेरेसा मार्टिन, सारा विश्वले उनलाई सानो फूल भनेर चिन्छन्, द लिटिल फ्लावर। मर्नु अघि उनले आफ्नो बारेमा एउटा किस्सा लेखिन्। ठिकै परिवारमा जन्मिएकी हुन् थेरेसा मार्टिन। बाउ घडी बनाउने काम गर्थे, आमा चाहिँ जुत्ताको तुना बनाउने फ्याक्ट्रीमा काम गर्थिन्। उनी 4 वर्षकी हुँदा नै आमाको निधन भयो। आफूभन्दा 4 जना दिदीबहिनीहरूले उनलाई हुर्काए, आफूभन्दा जेठी। चर्चमा रात पर्दा त्यसबेला उनलाई उनका पिताश्री लिन आउँथे र कुर्दा कुर्दा बाउ नआउन्जेलसम्म, पिताश्री नआउन्जेलसम्म कुर्नु पर्थ्यो नि। अनि कुर्दा कुर्दा उनी आकाशमा ताराहरू हेरी बस्थिन्। पितासित फर्किँदा उनी भन्थिन्, आकाशमा ताराहरूको समूहले मेरो नाउँको पहिलो अक्षर टी लेखेको देखाउँथिन् उनी। बाबा हेर्नुहोस् न, ऊ टी हेर्नुहोस् त, टी जस्तो देखिँदैन थियो, मेरो लेखेको थियो। दुवै हाँस्थे। टेरेसाले पछि थुप्रैलाई चिठी लेखिन् र ताराहरूप्रति कृतज्ञता व्यक्त गरिन्। उनको प्रेरणामा यो 100 वर्षभन्दा बढी समयमा लाखौं कार्ड लेखियो, दर्जनौं किताब लेखियो र कृतज्ञताका लाखौं शब्द पोखिए। उनी भन्छन्, जीवनमा तपाईले गर्ने साना भन्दा साना कामप्रति ताराहरू कृतज्ञ भएर हेर्छन्। कि कस्तो ब्युटिफुल लेखेकी छिन्। तपाईले गरेका कामहरू कसरी कहिलेका लाग्छ नि तपाईलाई, कसैले ध्यान दिएन, कसैले वास्ता गरेन। उनी भन्छन्, तपाईले गरेका साना साना कामहरू तारालाई हेरेर बस्छन्। लाखौं मानिस जो कहिल्यै केही आश नगरी जिन्दगीमा राम्रा काम गरिरहेका हुन्छन्। तपाईले भेट्नु भएको त्यस्ता मान्छेहरू थुप्रै मान्छेहरू छन् जो केही आश नगरी काम गरिरहेका हुन्छन्। तिनलाई आकाशका ताराहरूले हेरिबस्या हुन्छन्। सायद त्यसैले पनि ताराहरू लाखौं वर्षदेखि मानिसका पथ प्रदर्शक भएर बसेका छन्। साँचो कति मात्रै हो भने हामी कृतज्ञ हुने भावहरू नचिनिन्जेल जीवनसित सार पनि भेट्दैनौं, न त प्राप्ति नै भेट्छौं। भएको प्रति कृतज्ञ हुन थाल्नु मात्रै पर्दछ। जीवन, यो बाँचेको जीवनसित रोमाञ्चकता भेटिन्छ। त्यसो भए म छुट्यौं, म भन्छु बिचा।